नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली आज सोमबार ताप्लेजुङको दुर्गम क्षेत्र फक्तालुङ गाउँपालिका 6 घुन्सामा पुगेको छ। प्रधानमन्त्री पत्नी राधिका साक्य, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ, पर्यटन मन्त्री योगेश भट्टराई र 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई लगायतको टोली घुन्सा पुगेको हो। प्रधानमन्त्रीको भ्रमण, त्यो पनि दुर्गम हिमाली भेगको काखमा। आज यो भ्रमणको विस्तृत कभरेजका लागि हामीले निकै प्रयास गरेपछि मुस्किलले केही तस्बिर, भिडियो र भाषणको केही अडियो अंश जुटाएका छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति धेरैको लागि चासोको विषय बनेको छ। सिङ्गो देशका लागि चासो रहेको छ। अस्ति सङ्खुवा सभा अनि आज ताप्लेजुङ, प्रधानमन्त्रीका पछिल्ला यी भ्रमण र यी भ्रमणमा व्यक्त अभिव्यक्तिका बीचमा त्यसभित्र लुकेका उद्देश्य अनि दिन खोजेको सन्देश के होला, हामीले त्यसलाई केलाउने प्रयास गरेका छौँ। वर्तमान सरकार चीनतर्फका उत्तरी नाका खोल्न एकपटक फेरि जुर्मुराएको सन्देश दिन खोजिएको छ। उत्तरी भेगमा सडक सञ्जाल विस्तार गर्ने भनेर भारतीय नाकाबन्दीपछि व्यापक प्रचार र होहल्ला गरिएको थियो। नाकाबन्दीका बेला ओलीले लिएको भारत विरुद्धको अडान र चीनतर्फको वैकल्पिक झुकावकै कारण उनको लोकप्रियता बढेको मत छ। आफ्नो त्यो पुरानो साख यति बेला सत्ता सङ्कट टार्ने अस्त्र हुन सक्ने क्यालकुलेसन गरेर एकपटक फेरि उत्तरी नाकामा वर्तमान सरकारको प्रधानमन्त्रीको चासो बढेको र त्यतातर्फ चासो दिएको सन्देश दिन प्रधानमन्त्रीको सक्रियता हालैका दिनमा बढेका अर्थमा लिन सकिन्छ। भारतले मिचेको भूमि फिर्ता गर्ने प्रयासमा पनि वर्तमान सरकार उत्तिकै प्रतिबद्ध छ र देशका विकास निर्माणका काममा पनि प्रधानमन्त्री निकै चिन्तित रहेको र त्यसका लागि दुर्गम भेगमा समेत प्रधानमन्त्री पुग्ने गरेको सन्देश दिन पनि खोजिएको छ। त्यसमा जोडबल र सक्रियता अहिले प्रधानमन्त्रीको बढेको छ। आज ताप्लेजुङमा प्रधानमन्त्रीले सम्बोधनका क्रममा आफ्नो त्यो उद्देश्य प्रष्ट पार्दै भनेको एउटा भाषणको अंश एकछिनमा जोड्नेछौँ। प्रधानमन्त्रीको भनाइ छ, मलाई काठमाडौँ बसे पनि पुग्थ्यो, तर म अस्ति सङ्खुवा सभा गएँ, आज ताप्लेजुङ आएँ। हामी उत्तरी नाका खोल्नका लागि परिरहेका छौँ। हाम्रा प्रयासहरू उत्तर भेगका सडकको तीव्र विकास गर्ने रहेको छ। त्यसैले म काठमाडौँबाट निस्केको हुँ, प्रधानमन्त्रीको अभिव्यक्ति छ। प्रधानमन्त्रीले एकपटक पुनः चीनतर्फको नाका खोल्न आफू सक्रिय रहेको सन्देश दिन चाहेको र त्यसका लागि पछिल्ला दिन आफ्नो सक्रियता बढाएको प्रष्ट बुझ्न सकिन्छ। भारतीय भूमि फिर्ता ल्याउने प्रयासमा लागेको र चीनतर्फका नाका खोल्नका लागि पनि सक्रियता देखाएको सन्देश जनतामा यदि गयो भने यति बेलाको सत्ता सङ्कट टार्नका लागि थोरै भए पनि बल पुग्ने र आफ्नो पुरानो जनसमर्थन पुनः आर्जन हुने आशासहित प्रधानमन्त्रीको सक्रियता बढेको अनुमान गर्न सकिन्छ। दुर्गम गाउँमा हेलिकप्टरबाट पुगेका प्रधानमन्त्री ओलीले नेपालमा चारैतिर विकासको लहर आएको र उत्साह छाएको बताएका छन्। दुर्गम ठाउँहरू अहिले सुगम बनेका भन्दै प्रधानमन्त्रीको भनाइ छ, हामी उत्साहका साथ काममा लागिरहेका छौँ, तर अहिले सरकार चलाइरहेको पार्टीभित्र पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीकै विरुद्ध कहिले लिखित कहिले छापेर वितरण भइरहेका छन्। प्रधानमन्त्रीको गुनासो, आजको गुनासो। प्रधानमन्त्रीको भनाइ थियो, सरकार ढलिहाल्छ भन्ने कुराहरू तपाईँहरूले पनि सुन्नुभएको हुनसक्छ। यसरी प्रधानमन्त्री विरुद्ध लेखेर छापेर अनि सरकार ढल्छ भनेर कुप्रचार गर्नेहरू देशको प्रगति देखेर तर्सिएका प्रधानमन्त्रीको भनाइ थियो। आफ्नै पार्टीभित्रका केही मान्छेहरूले देशमा स्थिरता र विकास नचाहेको भन्दै प्रधानमन्त्री ओलीको टिप्पणी छ। केही मान्छेहरू सरकारको प्रगति देखेर तर्सिरहेका छन्, उनीहरूले नै आफूलाई हटाउन लागेका दाबी प्रधानमन्त्रीको छ। नेपालको गुमेको भूमि समेटेर नयाँ नक्सा छापेको देखि नसहनेहरूले आफूलाई सरकारबाट हटाउन चाहेको आरोप पनि प्रधानमन्त्रीको आजको अभिव्यक्तिमा छ। पत्नी राधिका साक्यका सहयोग घोषणाहरू प्रधानमन्त्रीले आज बोल्ने क्रममा मञ्चबाट उद्घोष गरेका थिए। ती प्रधानमन्त्री पत्नीका सहयोग घोषणाहरू के थिए? उपस्थितिले त्यो घोषणा गर्दा ताली बजाएको र खुसी व्यक्त गरेको ती प्रसङ्गहरूसहित त्यो भाषण अंश सहितको त्यहाँको गाउँपालिकाको, आज प्रधानमन्त्री पुगेको गाउँपालिकाको अध्यक्षसँगको पनि कुराकानी बाँकी नै छ। अहिलेलाई सुनौ प्रधानमन्त्रीले पार्टीभित्रकै केही का नाममा दिएको यो अभिव्यक्ति।
हाम्रो देशमा एउटा विकासको गतिमा अगाडि बढिरहेको छ। चारैतिर विकासमा एउटा लहर आएको छ, उत्साह आएको छ र हामी विभिन्न दुर्गम ठाउँहरूलाई सुगम बनाइरहेका छौँ। टेलिफोनबाट जोडिरहेका छौँ, बाटाहरूबाट जोडिरहेका छौँ, हवाई जहाजबाट जोडिरहेका छौँ, अरू अनेक हिसाबले जोडिरहेका छौँ र यो विकासले मात्रै देशलाई सबै कुना कन्दराहरूलाई पनि जोड्न सक्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी उत्साहका साथ काममा लाग्छौँ। यहाँ राजनैतिक पार्टीमा रुचि राख्ने साथीहरू हुनुहुन्छ होला। अहिले सरकार चलाइरहेको पार्टीभित्र अनेक प्रकारका कहिले पार्टी अध्यक्षका विरुद्ध, कहिले प्रधानमन्त्रीका विरुद्ध, कहिले लिखित, कहिले छापेर त्यस्ता वितरणहरू भएका सरकार झलिआएछ। जस्ता कुराहरू तपाईँहरूले सुन्नुभएको हुनसक्छ। केही मान्छेहरू, काम नपाएका मान्छेहरू र देशमा अस्थिरता चाहने मान्छेहरू, देशलाई स्थिरतामा जान नदिन खोज्ने मान्छेहरू र देशको प्रगति हेरेर पर्सिएका मान्छेहरू, हामीले नक्सा छापेका छौँ हाम्रो गुमेको जमिन। त्यो गुमेको जमिनको सुदूर पश्चिम महाकाली त्यो दार्चुला जिल्ला, त्यहाँ विद्याधुरा लिपले काला पानी हाम्रो छुटेको जमिन हामीले नक्सामा सामेल गरेका छौँ। संविधान संशोधन गरेर हाम्रो श्रेष्ठ चिन्हमा राखेका छौँ। अहिले केही मान्छेहरूलाई त्यो प्रगतिका काममा अगाडि बढ्न जमिन फिर्ता आउला भन्ने डर। अहिलेको यो तहलका अरू केही होइन, यो हल्ला खल्ला अरू केही होइन। यो सरकार रह्यो भने त्यो जमिन फिर्ता ल्याउँछ। त्यो जमिन फिर्ता वर्ष आउन पायो भने, त्यो नपाओस् आउन पायो भने अहिलेको सरकार लोकप्रिय हुन्छ भन्ने पिर केहीलाई छ, चिन्ता केहीलाई छ। आफ्नो उचाइ घट्ने हो कि भन्ने चिन्ता केहीलाई छ। त्यसकारण त्यस्ता मान्छेहरूले अनेक प्रकारका सरकारले केही काम गरेन भन्ने हल्ला चलाउने, केही पनि भएन हल्ला चलाउने र सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला चलाउने, जनताको मनमा एउटा देशमै चिन्ता छाउने खालको एउटा वातावरण बनाउने, त्यस प्रकारका कामहरू गरिन्छ। नाकाबन्दीको विरुद्ध लडेर हामीले सामना गर्यौँ, नाकाबन्दी खोलायौँ, चीनसँग तिरबाट बाटा खोलायौँ, थुप्रै नाकाहरू खोलायौँ, सन्धि सम्झौताहरू गऱ्यौँ र हाम्रो देशको विकासका लागि हाम्रा दुवैतिरका छिमेकीहरूसँग मित्रतापूर्ण सम्बन्ध कायम राख्ने र विकासको कामलाई दुवैतिरको सहयोग साथ सहकार्यमा अगाडि बढाउने त्यो नीति, त्यो विश्वास गरेका थिएनन् मान्छेहरूले। तर त्यो भएपछि मानिसहरू केही अहिले पनि त्यो आत्तिएको मात्रै हो। त्यस कारण म तपाईँहरूलाई ढुक्क रहन भन्न चाहन्छु, नेपालमा लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्बन्धमा कसैले भ्रम फिजाउनु बेकार छ। सरकारको प्रगतिबाट आत्तिएका र केही काम नपाएकाहरूले आफूलाई हटाउन खोजेको भन्दै प्रधानमन्त्रीले कुनै पनि हालतमा वर्तमान सरकार नढल्ने र जनताको पक्षमा सरकारले काम गरिरहने आज बताएका छन्। देशको प्रगति हुन्छ भनेर आत्तिएकाहरूले आफ्नो राजीनामा मागेको भन्दै देशको गुमेको जमिन फिर्ता गर्ने जस्ता लोकप्रिय काम गरेको सरकारले अरू थुप्रै विकास र समृद्धिका काम नगरोस् भन्ने चाहेर आफूलाई हटाउन खोजिएको जिकिर प्रधानमन्त्रीको छ। उता प्रधानमन्त्रीले दुर्गममा आफ्ना मनका बहहरू जनता सामु पोख्दै गर्दा यता काठमाडौँमा प्रचण्ड र चिनिया राजदूत बीच आज भेटवार्ता चल्दै थियो। एकछिनमा त्यो भेटघाटको प्रसङ्गलाई पनि जोड्नेछु। ताप्लेजुङको त्यो कठ्याङ्ग्रिने जाडोमा उभिएर प्रधानमन्त्रीले आधा घण्टाभन्दा बढी भाषण गरेका थिए। प्रधानमन्त्रीलाई स्थानीयले कोसेलीका रूपमा केही स्थानीय उत्पादन हस्तान्तरण, सामग्री हस्तान्तरण गरेका थिए। प्रधानमन्त्रीले ठट्यौली गर्दै जवाफमा उनीहरूलाई भनेका थिए, यसरी धेरै कोसेली हामीहरूलाई नदिनुस्, हामीलाई आउँ आउँ बनाउनु होला, फेरि यो कोसेली यति धेरै दिनुभयो भने हामीलाई फेरि काठमाडौँ फर्कने मन नलाग्ला, त्यसो भयो भने बर्बाद होला। प्रधानमन्त्रीको ठट्यौली आजको
त्यहाँ अभिव्यक्ति पनि थियो। प्रधानमन्त्री ओलीले सभामा बोल्दा बोल्दै पत्नी राधिकाको इच्छा अनुसार भन्दै विद्यालयमा 5 लाखको छात्रवृत्ति राख्ने घोषणा प्रधानमन्त्रीले मञ्चबाट गरेका थिए। भर्खर मलाई मेरो श्रीमतीले विद्यालयको लागि 5 लाख छात्रवृत्तिको लागि सहयोग गर्ने भनेकी छन्। उत्कृष्ट जेहेन्दार विद्यार्थीले त्यसबाट छात्रवृत्ति पाउन सकुन्। 5 जना बालिका 5 जना बालकहरूलाई छात्रवृत्ति दिने प्रधानमन्त्री ओलीले जानकारी गराएका थिए। छात्रवृत्ति घोषणापछि प्रधानमन्त्रीले अस्पतालका लागि 10 वटा कम्मल उपलब्ध गराउने घोषणा पनि त्यही मञ्चबाट गरेका थिए। आफूहरूले भर्खर अस्पताल भ्रमण गर्दा अस्पतालमा कम्मलहरूको ब्ल्याङ्केटहरूको अभाव देखिएकोले पत्नी राधिकाले 10 वटा ब्ल्याङ्केट अस्पताललाई उपलब्ध गराउने भनेर भनिदिनुहोस् न भनेको सुनाउँदै प्रधानमन्त्रीले मञ्चबाट भाषण गरेर उक्त घोषणा सुनाएका थिए। प्रधानमन्त्रीले यी त ससाना र व्यक्तिगत तहमा आफ्नी पत्नीले गर्ने सहयोग भए, तर सरकारले बाटो र बिजुलीमा बढी जोड दिने प्रधानमन्त्रीको भनाइ थियो। यो अंश पनि सुनौँ। आयोजन युक्त नहुँदाखेरिका समस्याहरू त्यसलाई ध्यानमा राखेर अरू जनता आयोजन युक्त लोनहरू उपलब्ध गर्ने व्यवस्था त्यो भइ पनि सक्यो होला होइन, त्यो हुँदैछ। त्यसले विभिन्न स्वास्थ्य समस्याहरूलाई ठिक गर्छ र त्यतापट्टि पनि ध्यान गएको छ। भर्खरै मलाई मेरो श्रीमतीले विद्यालयमा छात्रवृत्तिको लागि 5 लाख सहयोग गर्ने भनेर भनेकी छन् र उत्कृष्ट जीवनदार गरिब विद्यार्थीहरूले त्यसबाट छात्रवृत्ति पाउन सकन्। लगभग 10 जना 5 जना बालिका 5 जना बालक गरेर 10 जनालाई छात्रवृत्ति दिन सकिन्छ। त्यसबाट त्यो व्यवस्था विद्यालयले गरोस्। हस्पिटल हामीले हेऱ्यौँ कम्मल रहेनछ, त्यसकारण 10 वटा कम्मल उपलब्ध गराउने भनेर मेरो श्रीमतीले त्यसमा पनि मलाई भनिदिनु भनेर भनेकी छन्। 10 वटा ब्ल्याङ्केट पनि उपलब्ध गराइन्छ। यी त सानो कुराहरू भए, व्यक्तिगत रूपमा उनले गर्ने कुराहरू भए, तर सरकारको तर्फबाट गर्ने कुराहरूको हकमा बाटोको कुरा, मुख्य रूपमा यहाँ बाटोको कुरा र विद्युतको स्तरोन्नति गर्ने कुरा, जुन साथीहरूले यहाँ माग पत्रहरूमा राख्नुभएको छ र रेस्ट्रिक्सन हटाउनु पर्ने कुरा, पर्यटनका लागि सजिलो बनाउने, रेस्ट्रिक्टेड एरिया भनेर मान्छेहरू आवत जावत गर्न नदिने खालको स्थिति जुन छ त्यसलाई एउटा पर्यटकीय जब यो डेस्टिन गएर बाटोको रूपमा छ भने यसलाई पर्यटकीय क्षेत्र भन्न नदिनु पर्ने र रेस्ट्रिक्टेड बनाउनु पर्ने पनि धेरै आवश्यकता त्यस्तो जस्तो लाग्दैन। त्यस सम्बन्धमा पर्यटन मन्त्री यहाँ हुनुहुन्छ, त्यस सम्बन्धमा उहाँले प्रस्ताव बनाएर अगाडि बढाउनु हुनेछ र मन्त्री परिषदले यस सम्बन्धमा निर्णय गरेर यहाँको आवागमन सहज बनाउने, यहाँ हेलिकप्टर आदि आउने कुरालाई पनि सहज बनाउने र पर्यटकहरू आउने कुरालाई पनि सहज बनाउने ती कामहरू हामी गर्छौँ। र अहिलेको समयमा धेरै कुराहरूलाई रिस्ट्रिक्टेड गरिरहनु पर्ने या नियन्त्रित गरिरहनु पर्ने धेरै कुरा हुँदैन। पहिले हामीसँग डिओपी थिएन, पहिले हामीसँग सुरक्षा निकायहरूको उपस्थिति थिएन, त्यस्ता बेलाहरूमा रिस्ट्रिक्टेड गरिएको होला। तर अहिले जब हामीसँग सुरक्षा निकायहरू छ, डिओपी छ, अरू सुरक्षा निकायहरू छन् भने त्यसको निगरानी हुन्छ, निगरानी हुन्छ, आवागमनको निगरानी हुन्छ, त्यो प्रवेश गर्छ, त्यो कस्तो खालको मान्छेहरू प्रवेश गर्छ, त्यो घुम्न आएको छ, त्यो कुराहरूको जानकारी हुन्छ। त्यसकारण अहिले रेस्ट्रिक्टेड एरिया बनाइरहनु पर्ने आवश्यकता पर्दैन। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको आजको ताप्लेजुङको भ्रमणमा के भए र प्रधानमन्त्रीको अभिव्यक्ति त्यहाँ के थियो, यो सन्दर्भलाई आज हामीले विस्तृतमा उतार्ने प्रयास गरेका छौँ र प्रधानमन्त्री भ्रमणको सन्दर्भका अन्य थुप्रै प्रसङ्गहरू पनि बाँकी छन्। प्रधानमन्त्रीले आज तय गरेको कार्यक्रम थियो, इलामको सन्दकपुरमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा प्रधानमन्त्री जान सक्नु भएन र प्रधानमन्त्री सिधै विराटनगरबाट काठमाडौँ फर्किनु भएको छ प्रधानमन्त्री सहितको टोली। त्यसका बारेको विस्तृत जानकारीसहित अन्य विवरणहरू बाँकी छन्। एउटा छोटो विश्राम। ब्रेकपछि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली ताप्लेजुङ आउने भनेपछि तयारीका लागि सदरमुकामबाट र आसपासका गाउँपालिकाबाट प्रमुख जिल्ला अधिकारी सहित करिब 90 जनाको टोली 2 दिन हिँडेर दुर्गम गाउँ घुन्सा पुगेको थियो। सदरमुकामबाट 3 दिन लगाएर अनि गाउँपालिका कार्यालयबाट 2 दिन हिँडेर घुन्सा गाउँ पुग्न सकिन्छ। सोमबार पुगेका 2 हेलिकप्टर मध्ये
प्रधानमन्त्री सवार हेलिकप्टरमा मन्त्री, मुख्यमन्त्री, प्रेस सल्लाहकार सूर्य थापा, घुन्सा फाउन्डेसनकी अध्यक्ष याङजोम शेर्पा र सुरक्षा अधिकारीहरूसहित 15 जनाको टोली सवार थियो। अर्को हेलिकप्टरमा प्रधानमन्त्रीका सूचना प्रविधि विज्ञ सहितको टोली सवार थियो। प्रधानमन्त्री ओली, मन्त्री एवं मुख्यमन्त्री सहितको टोली पुग्नुभन्दा केही घण्टा अगाडि बेग्लै हेलिकप्टरमा प्रधानमन्त्रीका सूचना प्रविधि सल्लाहकार अस्कर अली सहितको टोली कार्यक्रम स्थलमा ओर्लेको थियो। दर्शकवृन्द, बालुवाटारमै हेलिप्याड बनेपछि प्रधानमन्त्री निवासको आँगनबाट सोझै गन्तव्यका लागि उडान अहिले यति बेला सहज भएको छ। पहिले हेलिकप्टर चढ्नका लागि एयरपोर्टसम्म पुग्नुपर्ने बाध्यता थियो, तर पछिल्ला दिन प्रधानमन्त्री ओली आफ्नो निवासको आँगनबाटै हेलिकप्टर चढेर गन्तव्यमा पुग्ने र आँगनमै ओर्लने गरेका छन्। केही दिन पहिले प्रधानमन्त्री ओली सङ्खुवा सभाको एक कार्यक्रमका लागि निवासबाटै हेलिकप्टरमा गएका थिए। दोस्रो मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री झन्डै 1 वर्षको अन्तरालमा काठमाडौँबाट बाहिर निस्केका हुन्। बालुवाटारमै हेलिप्याड बनेपछि अब एयरपोर्ट जाँदा सवारी जाम नहुने र जनतालाई थप सुविस्ता हुने तर्क प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अस्ति सुनाएका थिए। सोमबारको आजको यो भ्रमणमा ताप्लेजुङको घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य इकाइ भवनको उद्घाटन गर्ने मुख्य कार्यक्रम तय थियो। प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा हिमाली दुर्गम गाउँमा आयोडिनयुक्त नुनको अभाव अझै पनि समस्याकै रूपमा रहेको अनुभव मञ्चमा बोल्ने क्रममै पक्कै पनि महसुस गरेको हुनुपर्छ। हामीले अघि सम्बोधन अंशमा पनि सुन्यौँ कि प्रधानमन्त्रीले यहाँ आयोडिनयुक्त नुन पाउँछ भनेर सोध्नु भएको थियो। जवाफमा पाउँदैन भन्ने सुनियो। त्यसपछि फेरि प्रधानमन्त्रीले आयोडिनयुक्त नुनको समस्या अझै समाधान भएको छैन भनेर फेरि सोधेका थिए। उत्तरमा नुनको समस्या अझै रहेको आवाज आयो र प्रधानमन्त्रीले जवाफमा छिट्टै आयोडिनयुक्त नुन आपूर्ति गर्ने कार्यक्रम सफल हुने विश्वास व्यक्त गरे। निवासको आँगनबाटै हेलिकप्टर चढेर दुर्गम गाउँमा पुगेका प्रधानमन्त्रीले हाम्रो देशका जनता अझै पनि आयोडिनयुक्त नुनकै समस्यासँग कसरी जुधिरहेका छन् र जीवन बिताउन बाध्य छन् पक्कै यो महसुस गरेको हुनुपर्छ। त्यही मञ्चबाट प्रधानमन्त्रीले समृद्धिका लागि आफ्नो सरकार अघि बढिरहेको र देशमा विकासको लहर चलेको अनि यो सरकारका काम अनि प्रगति देखेर उत्साहको देशभर माहौल बनेको दाबी गरेका थिए। तर त्यही मञ्चमा थाहा भयो कि यहाँ त आयोडिनयुक्त नुनकै अभाव छ। नागरिकहरू अझै पनि ढिक्का नुनबाटै निर्वाह गर्दैछन्। पशुका लागि ढिक्का नुनको अभाव त छँदैछ, मान्छेका लागि समेत आयोडिनयुक्त नुनको आपूर्ति व्यवस्था सहज नहुँदा त्यही ढिक्का नुनकै भर पर्नु परेको छ। आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्रीले नेपालमा केही पक्षले लोकतान्त्रिक प्रणाली विरुद्ध भ्रम फैलाइरहेका बताउन पनि छुटाएनन्। प्रधानमन्त्रीले छिमेकी मुलुकसँगको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको भन्दै भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुमधुर पार्ने, बन्द रहेका नाकाहरूलाई अब खोल्ने जस्ता कार्यले वर्तमान सरकार सफल हुँदै गएको दाबी पनि गरेका छन्। सरकारको प्रगतिबाट आत्तिएकाहरू र केही काम नपाएकाहरूले आफूलाई हटाउन खोजेका भन्दै प्रधानमन्त्रीले कुनै पनि हालतमा वर्तमान सरकार नढल्ने, जनताको पक्षमा काम गरिरहने बताए। देशको प्रगति हुन्छ भनेर आत्तालिएकाहरूले आफ्नो राजीनामा मागेको भन्दै देशको गुमेको जमिन फिर्ता गर्ने जस्ता लोकप्रिय काम गरेको सरकारले अरू थुप्रै विकास र समृद्धिका काम नगरोस् भन्ने चाहेर आफूलाई हटाउन खोजिएको जिकिर प्रधानमन्त्रीको फेरि पनि एकपटक दोहोरिएको छ। प्रधानमन्त्रीले घुम्सा जस्तो दुर्गम गाउँ आगामी 3 वर्षमा नै अब सुगममा परिणत हुने घोषणा पनि आज त्यहाँ सुनाएका थिए। कञ्चनजङ्घा हिमालको प्रवेशद्वार मानिने हिमाली गाउँमा प्रधानमन्त्री सहितको टोली पुग्दा घुन्सावासी निकै उत्साहित भएका छन्। जिल्लाको दुर्गम घुन्साको विकासमा सरकारको ध्यानाकर्षण गराउँदै स्थानीयले लिखित मागपत्र प्रधानमन्त्रीलाई बुझाएका छन्। घुन्सालाई नमुना गाउँ बनाउने प्रतिबद्धतामा केन्द्र सरकारबाट सहयोगको आशा स्थानीयहरूले राखेका छन्। प्रधानमन्त्रीलाई गाउँपालिकाको तर्फबाट लिखित मागपत्र बुझाएका फत्ताङलुङ गाउँपालिकाका अध्यक्ष सरोज लिम्बूसँग मैले प्रधानमन्त्रीको सम्बोधन सकिएपछि कुराकानी गरेको छु र यो भ्रमणको बारेमा सोधपुछ गरेको छु। यो सुनौ। फक्ताङ गाउँपालिकाको केन्द्रबाट 2 दिन हिँड्नुपर्छ। 2 दिन हिँडेर पुगेको हामी। सिडिओ साहबहरू पनि जानुभएको थियो 2 दिन हिँडेर? हजुर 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 2 दिन हिँडेर सबै। सदरमुकामसँग उहाँहरू 3 दिन, पालिकाबाट म 2 दिन। यहाँ चाहिँ घुन्सा स्थित एउटा विद्यालय रहेको छ। त्यो विद्यालयमा चाहिँ त्यहाँ चाहिँ छात्रावृत्ति भनेर चाहिँ उहाँको धर्मपत्नीद्वारा 5 लाख रुपियाँ चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्ने अनि आगामी दिनहरूमा यो घुन्सा यो क्षेत्रमा चाहिँ नमुना
हिमाली बस्ती बनाउनको लागि प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ कार्यान्वयन गर्ने र उत्तर दक्षिण लोकनगर ताप्लेजुङ जिल्लाको चाहिँ जुन तिप्तला नाका हुँदै चाइनासम्म जाने यी बाटोमा चाहिँ आगामी दिनहरूमा चाहिँ नाका खोलेर चाहिँ कालोपत्री गर्ने यी इत्यादिका कुराहरूमा चाहिँ यहाँका समुदायलाई चाहिँ सम्बोधन गरेर चाहिँ फर्किनु भएको छ। विशेष गरी फक्ताङ गाउँपालिका नेपालकै तेस्रो ठुलो गाउँपालिका भौगोलिक हिसाबले गर्दा अनि यो जुन क्षेत्रहरूमा चाहिँ सञ्चारको समस्या छ अनि यातायातको समस्या छ यी इत्यादिहरूलाई चाहिँ हामीले चाहिँ पर्यटनको जुन पर्यटन पदमार्गको जुन स्तर उन्नतिका कुराहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ ज्ञापन पत्रमा बुझाएका छौँ। यी कुराहरू चाहिँ ज्ञापन पत्रमा बुझाएको जुन कुराहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ सम्बोधन भएर अगाडि गयो भने यहाँका नागरिकहरूको चाहिँ जीवन स्तर चाहिँ उक्सिनेछ र यहाँको जुन स्थानीय सरकारलाई पनि अलिक टेवा पुग्नेछ भन्ने उद्देश्यले ज्ञापन पत्र हामीले बुझाएका छौँ। र आज अवलोकन गर्दाखेरि चाहिँ बेडहरूमा चाहिँ कम्बलहरू चाहिँ नभएकोले चाहिँ अब धर्मपत्नीद्वारा चाहिँ अब कम्बलहरू चाहिँ हस्तान्तरण गर्ने भनेर अघि कार्यक्रममा घोषणा गर्नु भएको छ। अनि आयोडिनको के छ खास समस्या चाहिँ आयोडिन युक्त नुनको के समस्या छ हाम्रो गाउँपालिकामा? गाउँपालिकामा यहाँ चाहिँ विशेष गरी हिमाली क्षेत्रमा चाहिँ पशुपालनको अत्याधिक यहाँ चाहिँ सम्भावना बोकेको ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ पशुहरूलाई चाहिँ चौडी अनि ज्याक लगायतका यहाँ चाहिँ तपाईँको पशुहरूलाई चाहिँ आयोडिन भन्दा पनि जोडे नुनलाई चाहिँ तपाईँको चाहिँ अब खुवाउने चलन भएको हिसाबले यो आयोडिन भन्दा पनि जोडे नुनलाई चाहिँ यहाँ चाहिँ आवश्यकता पर्छ भन्ने खालको यहाँको समुदायको चाहिँ त्यो बुझाइरहेको स्थिति छ। ए भनेको त्यहाँ भनेपछि हामीलाई ढिक्का नुन बढी चाहियो आयोडिन भन्दा पनि? हजुर हजुर। आयोडिनको आपूर्ति हामीलाई पर्याप्त छ? आयोडिन युक्त नुनहरू हामीले पाउँछौँ त्यहाँ? यो सदरमुकामदेखि निकै जुन लगभग लामो गन्तव्य हो यसले गर्दाखेरि सदरमुकामदेखि यहाँसम्म ल्याउनलाई ढुवानी निकै लाग्छ। सम्थिङ तपाईँको सदरमुकामदेखि अहिले 100 रुपियाँ केजी लगभग ढुवानी लाग्ने स्थिति छ। त्यसले गर्दाखेरि सदरमुकाममा त पर्याप्त मात्रामा पाइन्छ तर यहाँ चाहिँ ढुवानी गरेर ल्याउनलाई अलिकति समस्या रहेको छ। त्यही भएर नै गाउँलेको माग पनि आयोडिन युक्त नुन जोडे नुनलाई चाहिँ यहाँको पशु पालनमा चाहिँ हामीले चाहिँ यो आवश्यकता पर्छ भन्ने खालको उहाँहरूको ठाउँमै रहेको मैले बुझेँ। सरोज लिम्बूसँग गरिएको कुराकानी थियो। फक्ताङलुङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र आज प्रधानमन्त्री गएको गाउँपालिका यही हो जो कार्यक्रम भएको गाउँ चाहिँ घुन्सा। घुन्साको कार्यक्रम सकेर प्रधानमन्त्री सहितको टोली ओलाङचुङ गोलामा रहेको सशस्त्र प्रहरीको बीओपी केन्द्र र सीमावर्ती क्षेत्र टिपताल पास लगायतको क्षेत्रको हवाई निरीक्षणपछि इलामको एक कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्कने कार्यक्रम तय थियो तर इलाम भ्रमण अचानक स्थगित भयो। मौसम खराबीका कारण इलामको सन्दकपुरमा पुग्ने कार्यक्रम स्थगित भएको बताइएको छ। घुन्साबाट सोझै विराटनगर हुँदै प्रधानमन्त्री सहितको टोली काठमाडौँ फर्किएको छ। विराटनगर विमानस्थलमा इन्धन भरेर हेलिकप्टर काठमाडौँ फर्किने क्रममा प्रधानमन्त्री हेलिकप्टरबाट ओर्लिनु भएन। उहाँसँगै रहेका अन्य नेताहरू सुभाषचन्द्र नेमाङ, योगेश भट्टराई लगायत चाहिँ उत्रिएर केही बेर विमानस्थलको भिआइपी कक्षमा उहाँहरू बस्नुभएको थियो। इलामको सन्दकपुरमा स्थापना भएको बोर्डर आउटपोस्ट बीओपीको उद्घाटनमा प्रधानमन्त्री जान नसकेपछि प्रदेश नम्बर 1 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरले बीओपीको उद्घाटन गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले ताप्लेजुङको दुर्गम गाउँमा पुगेर आफ्नै पार्टीका केही मान्छेले लेखेर अनि छपाएर आफ्ना विरुद्ध षड्यन्त्र गरेको, सरकार ढाल्न खोजेको र देशमा भएको प्रगति देखेर डाहा गरेको भाषण गर्दै गर्दा यता काठमाडौँमा नेकपाका अर्का अध्यक्ष प्रचण्डले चिनिया राजदूत हौ यान्सीसँग आफ्नै निवासमा भेट गरेका छन्। राजदूत यान्सी सोमबार प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुगेकी थिइन्। भेटवार्तामा दुई देशबीचको सम्बन्धबारे कुराकानी भएको र चीनका राष्ट्रपति सी जिनपिङले लेखेको एउटा पछिल्लो पुस्तक उपहार दिएको बताइएको छ। नेकपाको पछिल्लो विवादको बारेमा पनि राजदूतले चासो राखेकी र प्रचण्डले आफ्नो ब्रिफिङ सुनाएका हुन सक्ने भनेर समाचारहरू आएका छन्। चिनिया राजदूतले नेकपा विवाद चर्किँदै जाँदा आफ्नो सक्रियता बढाउने गरेकी छिन्। पछिल्लो पटक बसेको नेकपा सचिवालय बैठकमा पार्टी विवादले सीमा नाग्ने अवस्था देखेपछि त्यसको अघिल्लो दिन उनी बालुवाटारमा प्रधानमन्त्रीलाई भेट्न पुगेकी थिइन्। त्यो पनि दिन ढलेर रात परिसकेपछि। त्योभन्दा अगाडि पार्टी विवाद उत्कर्षमा रहँदा नेकपाका शीर्ष नेताहरूका निवासमै पुगेर उनले भेट गरेकी थिइन्। चिनिया राजदूतले राष्ट्रपतिदेखि सभामुखसम्म भेट गरेका समाचारहरू पनि हाम्रा लागि नौलो हुन छाडेको छ।
सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा रहेको यही बेलामा बाह्य शक्ति केन्द्रहरूको नेपालमा सक्रियता पनि उत्तिकै बढेको छ। भारतीय गुप्तचर संस्था रका प्रमुख त्यसपछि भारतीय सेना प्रमुखको नेपाल भ्रमण भइसकेको छ। ताजा हामीले घटनाक्रम थाहा छ। चिनिया दूतको यही बेलामा सक्रियता, त्यसमाथि आउने साता चीन र भारतबाट नेपालमा कूटनीतिक भ्रमण हुँदैछ र त्यो महत्त्वपूर्ण मानिएको छ। यो सन्दर्भलाई केलाउँदा नेपालमा बाह्य शक्तिको सक्रियता बढेको बुझ्न पर्याप्त छ। अब एउटा नेपाली राजनीतिमा उमेर पाकेकाहरूको पकड बारेको रिपोर्ट छ। एउटा निजामती कर्मचारीले 58 वर्ष पुरा गरेपछि अवकाश पाउँछ, तर राज्यको नीति नियम बनाउने नेताहरूको उमेर हदबन्दी हुनुपर्छ कि पर्दैन? नेतृत्वमा युवा पुस्ता स्थापित गर्नुपर्ने बहस अहिले पनि फेरि एकपटक उठेको छ। प्रधानमन्त्रीले नै यो बहसलाई अलि व्यापक मुखरित गराउनु भएको छ। तर ती बहसहरू निरर्थक जस्ता छन्, किनभने नेपाली राजनीतिमा जरा गाडेर बसेका वृद्ध नेताहरूले नै सुन्नै चाहँदैनन् युवा नेतृत्वको यो बहसलाई। कुनै पनि राजनीतिक दलभित्रका युवाहरूलाई पुस्ता हस्तान्तरण गर्ने त्यो प्रयास भएको देखिँदैन। ती सबै युवा एउटा न एउटा वृद्ध नेताहरूको पछि लागेर आफ्नो राजनीति सिद्ध गरिरहेका युवाहरूको पनि आफै खालको समस्या रहेको छ। र यही नेपाली राजनीतिमा युवा पुस्ताको लाई स्थापित गर्ने विषय व्यापक स्तरमा बेला बेलामा चर्चामा आइरहन्छ, तर युवा पुस्तालाई नेतृत्व दिने विषय प्रभावकारी रूपमा अघि बढेको देखिँदैन। यही सन्दर्भलाई समेटेर एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेकपा विवाद चुलिएको बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 22 गते एउटा अभिव्यक्ति दिए। उनले भनेका थिए, हामीले नेतृत्व छाडौँ र युवा पुस्तालाई सत्ता हस्तान्तरण गरौँ। उनको यो अभिव्यक्ति युवालाई दिने गरी भने आएको होइन, यो त पार्टीभित्र आफ्ना विरुद्ध उत्रिएका अरू नेताहरूलाई उनले गरेको प्रहार हो। मनसाय जे होस्, अब राजनीतिक नेतृत्व वृद्धबाटै चल्दैन। यही मुद्दा अब सत्तारूढ नेकपाका युवा नेताहरूले उठाए पार्टी फुटबाट पनि बच्न सक्थ्यो, मुलुकको भविष्य पनि बन्ने आशा गर्न सकिन्थ्यो। युवामा सत्ता हस्तान्तरणको काम प्रमुख प्रतिपक्षी दल कांग्रेसमा पनि उत्तिकै आवश्यकता छ। केही प्रयास कांग्रेसका युवा नेताहरूले गरे पनि ती सबै निरर्थक बन्यो, कारण एक न एक वृद्ध नेताको फेरो समाएर आफ्नो राजनीतिक भविष्य उज्जवल देख्ने युवा नेताहरू आफ्ना वृद्ध नेतासँग नेतृत्व देऊ भन्ने सामर्थ्य राख्दैनन्। नेताको उमेर र नेतृत्व अवधि। नेता केपी शर्मा ओली उमेर 69 वर्ष, नेतृत्व 2071बाट तत्कालीन एमालेका अध्यक्ष, हाल नेकपाका अध्यक्ष, राजनीतिक दल नेकपा। पुष्पकमल दाहाल 66 वर्ष, 2046 देखि तत्कालीन एकता केन्द्रको महामन्त्री, 2059बाट तत्कालीन माओवादीको अध्यक्ष, हाल नेकपाका अध्यक्ष नेकपा। माधव कुमार नेपाल 68 वर्ष, 2050 देखि 2065 सम्म तत्कालीन एमालेको महासचिव, हाल नेकपाको वरिष्ठ नेता नेकपा। झरना खनाल 71 वर्ष, 2047 सम्म तत्कालीन नेकपा मालेको महासचिव, 2064बाट तत्कालीन एमालेको महासचिव, 2065 मा तत्कालीन एमालेको अध्यक्ष, हाल नेकपाका वरिष्ठ नेता नेकपा। वामदेव गौतम 72 वर्ष, विभिन्न चरणमा पार्टीका स्थायी कमिटी सदस्यदेखि उपाध्यक्षसम्म नेकपा। शेरबहादुर देउवा 74 वर्ष, 2059 देखि 2064 सम्म तत्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति, 2072 सालदेखि लगातार कांग्रेस सभापति नेपाली कांग्रेस। रामचन्द्र पौडेल 76 वर्ष, 2040 सालदेखि कांग्रेसको केन्द्रीय राजनीतिमा सक्रिय नेपाली कांग्रेस। यिनै नेताहरूको चङ्गुलमा नेपाली राजनीति घुमेको छ। यी बाहेक धेरै नेताहरू 60 कटेका छन्। उनीहरू नै नेपालको भविष्य कोर्न तम तयार छन्। के यी वृद्धहरूबाट भोलिको नेपाल निर्धारण हुन्छ? किन युवाहरू नेतृत्वसम्म पुग्न सक्दैनन्? यस्ता प्रश्नहरूको उत्तर अब युवा नेताहरूले दिनुपर्छ, होइन भने सबै दलका युवा नेताहरूले वृद्धलाई सम्मानपूर्वक विदा गर्न सक्नुपर्छ। उनीहरूको अनुभव र युवाको क्षमताले मात्र मुलुक बन्न सक्छ। नेपाली राजनीतिमा वृद्ध नेताहरूको दबदबाको विषयलाई समावेश गरेर तयार पारेको यो रिपोर्ट थियो। दर्शकबिन, आज हामीले प्रधानमन्त्रीको ताप्लेजुङ भ्रमणलाई विशेष विषय बनाएर त्यसको विस्तृतमा कभरेज दियौँ, किनभने त्यो दुर्गम गाउँ थियो। त्यहाँको गाउँपालिकाको केन्द्रबाट, गाउँपालिका कार्यालयबाट त्यो गाउँ जहाँ कार्यक्रम भएको गाउँ हो त्यहाँ जानकै लागि पनि 2 दिन समय लाग्ने अवस्था थियो। त्यहाँबाट हामीले सूचना सङ्कलन गर्नका लागि निकै गाह्रो पनि भयो। ताप्लेजुङ सहकर्मी टिभी जर्नलिस्ट बसन्त लिम्बूको सहयोगमा आजको कार्यक्रम, आजको प्रधानमन्त्रीको भ्रमणको कभरेज तयार भएको छ, सम्भव भएको छ। बसन्तलाई धन्यवाद सहित पावर न्युजको यो अङ्कबाट बिदा पाऊँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।